नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। अहिले देशको राजनीति विभिन्न विषयहरूले गर्दा गिजोलिएको अवस्थामा यस्ता धेरै मुद्दाहरू पनि ओझेलमा परिरहेका छन्, जसले लामो समयदेखि उठाइँदै आइएको थियो, जसलाई संसदमा टेबल गर्नुपर्ने विभिन्न कानुनहरू, विभिन्न नियमावलीहरू पनि अहिलेसम्म हुन नसकेको अवस्थामा जसरी संसद अवरोध भइरहेको छ, यस्तै विभिन्न मागहरू, मधेसवादी भनिएका दलहरूले राखेका मागहरू जुन चाहिँ पछिल्लो समय संसदमा टेबल हुनुपर्ने थियो, कतिपय मागहरू चाहिँ सम्बोधन हुनुपर्ने थियो, ती मागहरूका विषयमा पनि अहिले पछिल्लो समय कुराकानीहरू उठिरहेका छैनन् र आफै मधेसवादी भनिने दलहरू पनि आफै विभक्त भइरहेका छन्। एकै माग, एकै मुद्दा लिएर आएका, एकै माग, एकै मुद्दामा राजनीति गरेका दलहरू पनि अहिले विभिन्न चिरामा विभाजित भएर ती मुद्दाहरू नै कमजोर भइरहेको अवस्था पनि देखिएको छ। यिनै विषयमा आज छलफल गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ एकजना वरिष्ठ नेता, लोकतान्त्रिक समाजवादी पार्टीका नेता, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्णलाई। कर्णजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अहिले अब जसरी भने तपाईहरु एकै मुद्दा लिएर, एकै कुरा लिएर, एकै मुद्दा हो, एकै विषय हो भनेर लामो समयदेखि विभिन्न चिरामा भएको पार्टीहरू बीचमा फेरि एकजुट हुनुभयो, फेरि अहिले टुट्नु भएको छ हैन। अनि फेरि टुटेका विभिन्न गुटहरू यताबाट यता जाने, उताबाट उता जाने, एक हुनु पर्थ्यो, एक भइसकेन भन्ने खालको अवस्था आइरहेको थियो। यो अवस्था लगातार किन आइरहन्छ? तपाईँ त सद्भावना पार्टीको बेलादेखिको मान्छे, गजेनारायण सिंहसँग सँगै काम गर्नुभयो, त्यो सपना देखेर, त्यो मुद्दा मधेसका कुराहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउने सपनाहरू देखेर ती किन पुरा हुन नसक्ने अवस्थामा यस्तो किन भइरहेछ? म हेर्नुहोस्, सद्भावना परिषददेखि नै मधेसको मुद्दामा काम गरिरहेका मान्छे हो। यो एउटा मौसम हुँदो रहेछ देशको। इलेक्सन पछि इलेक्सनमा गठबन्धनहरू भयो, अस्तित्व जोगाउने गठबन्धनहरू राम्रो थियो। त्यो गठबन्धनको कारणले गर्दाखेरि माओवादी र एमाले पनि पछि आएर मिले। हामी दुईटा पार्टी थियौं, त्यस वखतका संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी। यो दुईटै गठबन्धन गरेर चुनाव लड्यौं र हामी अगाडि गठबन्धनमा बढ्यौं। त्यो यस्तो मौसम थियो कि पार्टीहरू मिल्दै जाने र हामी पनि मिल्यौं। त्यो बेला चाहिँ गठबन्धन गर्नुभयो? गठबन्धन सुरुमा गर्यौं, इलेक्सन ताका गठबन्धन, पछि आएर पार्टी नै मिलायो। पछि चाहिँ फेरि पार्टी टुट्ने जस्तो अवस्था भएको भन्नेको बेला रातारात तपाईहरुको त्यो फेरि अहिले हेर्दाखेरि मौसम कस्तो आयो भने सबै पार्टी फुट्ने, हाम्रो मात्रै होइन। एमालेबाट माओवादी निस्के, एमालेबाट माधवजी निस्कनुभयो, उपेन्द्रजी हामीलाई निकालेर एकलौटी गर्न खोज्नुभयो। विभिन्न पार्टीहरू यस किसिमबाट विखण्डित भइराखेका छ। तर के छ भने मधेसका मुद्दा कमजोर हुँदैन। किन कमजोर हुँदैन भने त्यो वास्तविक मुद्दा हो, समानताको मुद्दा हो, यो देशमा मुक्तिको मुद्दा हो, पहिचानको मुद्दा हो। त्यो प्राप्ति नभइकन आफैमा समाप्त हुन जाँदैन, पात्र फेरिएला। आज म गरिराखेको छु, भोलि अर्को आउला। तर के हुन्छ भने जबसम्म कायम रहेछ डिस्क्रिमिनेसन, भेदभाव, तबसम्म मान्छेहरू आन्दोलित हुन्छन्, क्रान्ति गर्छन् र विषय उठिराखेको छ। त्यसकारण अहिले पनि हामी के भन्छौँ भने त्यहाँ विभिन्न मुद्दाहरू छन्, विभिन्न कुराहरूमा डिस्क्रिमिनेसन छ। तर तिनै नै मुद्दालाई चाहिँ एकीकृत भएर संयुक्त रूपमा उठाइन त अलिक सम्बोधन हुने चाहिँ चाँडो हुन्थ्यो होला हैन? लगातार सम्बोधन गर्ने क्रममा हुन लाग्यो, केही हदसम्म कुनै कुराहरू चाहिँ अलिकति ट्र्याकमा आउन लाग्यो भन्नेको बेला फेरि विघटन बिखराव हुन्छ, फेरि चाहिँ सबै अलग अलग ठाउँमा हुन्छन्। मुद्दा त एउटै भन्छ नि। तर होइन, दुईटा कुरा तपाईँ यसमा के हेर्नुहोस् भने हामीले नै आवाज उठाउन त सङ्गठित धेरै राम्रो हो। जति सङ्गठित हो त्यति आवाज जान्छ। तर फेरि पुरा गर्नको लागि त जुन स्ट्रक्चर हो संसदको त्यसैबाट हुन्छ। त्यहाँसम्मको हैसियत हामीलाई प्राप्त छैन। दुईटै अझ मिलाइदिने हो भने त्यो हैसियत प्राप्त छैन। र यो देशमा संघीयताको
चर्चा नै उत्पन्न नै 47 सालदेखि गजेन्द्र नारायण सिंहले गर्नुभयो। उहाँलाई देश तोरुवा देश फोरुवा विभिन्न लाग्यो। हैन, संविधान सभाको मुद्दा नै मधेसबाट आएको भनेर अहिले भनिन्छ। त्यो त के भयो भने आज त पुरा भयो नि, पुरा हुन्छ। गजेन्द्र नारायण सिंहको जीवनमा पुरा भएन, पछि आएर त पुरा भयो विकृत रूपबाट। अहिले तपाईले जसरी भन्नुभयो नि हाम्रो सबै मिल्यो भने पनि संसदमा पुग्ने त्यो संख्या पुग्दैन, पारित गराउन गाह्रो हुन्छ, मुद्दा रहिरहन्छ। तर यिनै दलहरू चाहिँ तपाईहरुसँग सबै यो संविधान कतिपय बुँदामा तपाईहरुले राखेका मागहरुमा पनि संविधान चाहिँ संशोधन गर्न तयार छौं भन्ने त सबै दलहरूले भनिरहन्छन्। तैपनि हुन चाहिँ किन हुँदैन त? बडा अप्ठ्यारो अवस्था के रहेछ भने भन्नु र गर्नु अलग अलग कुरा हो। राजनीतिक रूपमा जुन बेला संकट पर्छ त्यो बेला हाम्रो मुद्दालाई सबैले स्वीकार गर्दो रहेछ। जब देउबाजीको सरकार बन्यो, प्रचण्डजीको सरकार बन्यो, त्यो बेला पनि हाम्रो आवश्यकता महसुस भयो। त्यो बेला पनि 3 बुँदे सहमति भयो। जुन मधेस आन्दोलनका मुद्दा फिर्ता, त्यसपछि आयोग गठन गर्ने आन्दोलन सम्बन्धमा, नागरिकताका मुद्दा र लगायतका मुद्दाहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्नुभयो। संविधान संशोधनको कुरा एक्सेप्ट गरिकन 4 बुँदे हुन त हामी यति मात्रै संशोधन होइन, तापनि हामीले केही भइराखेको छ भने एक्सेप्ट गरौँ भनिकन संसदमा पनि ल्याइयो। त्यसवखत सरकार छोडेका एमाले मानेन, एगेन्स्टमा भोट दिए। तर फेरि तिनै एमाले मान्छ भनेर तपाईहरु आफै एकचोटि फेरि उनीहरुसँगै जानुभयो अहिले पछिल्लो समय केपी ओलीको सरकारमा। बिल्कुल, म त्यही भन्दैछु। जब अप्ठ्यारो पर्छ, भन्छ नि बैतरनी पार गर्ने कोही हुँदैन त गाईको पुच्छर समात्छ मान्छे, यो हाम्रो वैदिक कहावत हो। त्यस्तै अप्ठ्यारो पर्यो जब उहाँबाट प्रचण्डजी, माधवजी निस्कन थाल्नु भएको थियो। त्यो बेला हाम्रो बीचमा कुराकानी सुरु भयो र त्यसवखत हामी 6 महिना वार्तामा थियो। त्यो वार्ताको एउटा मेम्बर म पनि थिएँ र हामीले बडो प्रष्ट रूपबाट भन्यो, हामीलाई मन्त्री ठुलो कुरा होइन, हामीलाई आफ्नो मुद्दा ठुलो कुरा हो र तपाईँ कोही पनि व्यक्ति बाँकी हुनुहुन्न जसबाट कि हामीले सम्झौता गरेका छैन। त्यसकारण सम्झौताले हाम्रो माग पूरा भएको छैन। राज्यको चरित्र हेर्नु हो भने सबैको सम्झौता फेल भएको छ। गिरिजा प्रसाद कोइरालादेखि आजसम्म तपाईको सम्झौतामाथि हामी विश्वास गर्दैनौँ, काम गर्नु पनि भयो। बिल्कुल तपाईँ तर तपाईले भन्नु भने सरकार चाहिँ महत्त्वपूर्ण थिएन भने, तर सरकारमा चाहिँ किन गइन्छ त? किन जानुपर्छ? सधैँ मधेसवादी दलहरुलाई लाग्ने एउटा आरोप पनि छ नि, एउटा मुद्दाहरू देखाउँछन्, सरकारमा जाने चाहिँ बाटो बनाउँछन् र मुद्दा चाहिँ जुन चाहिँ मुद्दा सम्बोधन गर्नतिर सरकारमा रहन्जेल ध्यान हुँदैन, फेरि बाहिर गएपछि फेरि कुरा गर्न थाल्छ। बिल्कुल तपाईँ ठिकै भन्नुभयो भने हामी माथि लाग्या यो आरोप नै हो। अरू कोही पनि जान हुने सरकारमा र हामी जान नहुने? हामी के को लागि राजनीति गरे हो? हामीले संसदमा साधु सन्त महन्त बन्न आएको त अपर्च्युनिटी पाउँदाको अवस्थामा गएछौँ। ओलीजी 6 महिना अगाडि नै हामीलाई मन्त्रीमा प्रवेश गराइराखेका थिए, हामी गएनौँ। किन गएन भने मुद्दा कमजोर हुँदो रहेछ। तर त्यो बेला त पार्टी एकै थियो तपाईहरुको, त्यो भित्रै पनि विवाद थियो। विवाद भए पनि हामीले त राख्यौँ नि, वार्ता कमिटीले राखेर पुरा पनि भयो। पार्टीको एक सेक्सनले त्यो वार्ता कमिटीलाई मान्यता पनि दिएको थिएन, दिएन। तर पुरा त भयो। रिजल्ट हेर्ने हो भने मुद्दा फिर्ता भयो। बाँकी मधेस आन्दोलनका जुन मुद्दा थिए त्यो फिर्ता भयो। कोर्टमा चलिराखेका मुद्दाहरू जुन कानुन रहेछ केही टेक्निकल कारणले भएन, तर 21वटा मुद्दा फिर्ता भयो। 139 जना व्यक्ति रिहाई पाए। त्यसपछि तपाईको नागरिकताको अध्यादेश आयो जो धेरै दिनदेखि लम्बिराखेका थिए। संविधान संशोधनको कमिटी बन्यो।
त्यो कमिटीमा पनि म थिएँ, भएको त हो। त्यो केवल सरकारको लागि हामी जान्छौँ कि काम पनि गराइराखेका छौँ। तर त्यो चाहिँ कस्तो भयो भने नि, जस्तो कसैको चाहिँ मनले, नियतले साँच्ची नै सोचेर होइन त्यसको त्यो इस्युप्रति जेन्युन आस्था, जेन्युन चाहिँ त्यसको चाहिँ लगाव भएर गर्ने पनि हुन्छ। जस्तै केपी ओली सरकारमा जुन तपाईँ जानुभयो, उहाँले त सधैँ तपाईँहरू भनेर यो सङ्घीयताको विरोधी हो, मधेस मुद्दाको विरोधी हो, मधेसमा त्यत्र आन्दोलनमा मारिएकाहरूलाई 2-4वटा आँप झऱ्यो भनेर भनेका कुराहरू पनि तपाईँहरूले नै विरोध गर्नुभएको हो त्यो बेला होइन। हाम्रो तपाईँहरूकै पार्टीको अध्यक्ष राजेन्द्र महतोसँग त्यत्रो विवादै भयो, संसदमा पारिजाऊ भन्नेसम्म कुरा गर्नुभयो भन्ने कुरा पनि तपाईँहरूले नै उठाउँदै गर्नुभयो। अब त्यस्तो मान्छेसँग चाहिँ तपाईँहरू जानुको कारण चाहिँ यो अहिले अप्ठ्यारो अवस्थामा छ, यो अप्ठ्यारो अवस्थामा यसबाट जसरी पनि हाम्रो मुद्दा सम्बोधन गराउन सकिन्छ भन्ने उद्देश्य हो कि केही त्यस्तो जेन्युन गर्छ भन्ने पनि देख्नु भएको थियो? हाम्रो कुनै व्यक्तिसँग हाम्रो अहिले पनि रिसिभी छैन, कोही पनि नेतासँग व्यक्तिगत रिसिभी। जुन भोइसहरू आए त्यसको हामीले प्रोटेस्ट गरे हौँ। त्यो बेलामा ओलीजी त्यस्तो थिए भने ओलीजीले म संविधान संशोधन गर्छु भने होइन, तिमी अछुत हो, तिमी बाहिर बस भन्ने, मुद्दा फिर्ता गर्दाखेरि तिमी अछुत हो भन्ने काम त गरे नि। काम त मैले अघि नै भने, यिनीहरूको नियत त ठिक छैन, तर अप्ठ्यारो पर्ने बेलामा नै यिनीहरू काम गर्दो रहेछ। त्यो तपाईँले अप्ठ्यारो परे बेला यिनीहरूसँग गराउन सकिन्छ भन्ने लाग्यो हो त त्यो बेला तपाईँहरूलाई? अप्ठ्यारो त परेको थियो नि, अप्ठ्यारो पर्या हो र हाम्रो इस्यु जीवित थियो जसको लागि हामी सङ्घर्षरत थियौँ। त्यसै कारण त 6 महिना समय लाग्यो नि। हेर्दाखेरि तपाईँको लाग्छ कि तुरन्त भयो भन्ने होइन। त्यो कमिटीमा कुरा गरेर 6 महिनापछि हामी समराइज गरेर यहाँसम्म पुग्यौँ। यदि ओलीजी भएको भए संविधान संशोधन पनि हुन्थ्यो। त्यो अघि तपाईँले आफैले भन्नुभयो जसरी गजेन्द्र बाबुले चाहिँ जुन बेला सोच्नु भएको थियो सङ्घीयता उहाँको जीवनकालमा भएन, धेरै पछि सम्भव भयो होइन। यस्तै यो कुराहरू पनि जेन्युन इस्यु हो, जेन्युन मुद्दा हो, मुद्दा कायम रहन्छ, मुद्दा रहिरहन्छ अनि सम्बोधन हुनुपर्ने अवस्था आउँछ, सम्बोधन हुन्छ। यो भन्दै गर्दा ती मुद्दा पनि त कुनै न कुनै बेला सम्बोधन हुन्थे। तर त्यो यस्तो अवस्था थियो जुन बेला चाहिँ तपाईँ नै आफै संविधान सभामा भएर बनाएको संविधानले संसद यसरी इम्याच्योर नमरोस् भनेर चाहिँ कानुन बनाएर होइन संसद विघटनको लागि त्यति संसद विघटनको अवस्थालाई त्यति कडा पार्नु भएको थियो तपाईँहरूले होइन। पार्टी दल फुट्ने अवस्था त्यस्तै थियो, संसद विघटनको अवस्थाहरू त्यस्तै थियो, त्यसलाई चाहिँ अलिकति जटिल बनाइएको थियो। त्यस्तो अवस्था हुँदाहुँदै पनि त्यो संसद विघटनलाई चाहिँ तपाईँहरूले मान्यता दिने हिसाबले जुन जानुभयो त्यो सही भयो? दुईचोटि हाम्रो संसद विघटन भयो। फर्स्ट संसद विघटन प्राइम मिनिस्टरको हैसियतबाट गर्नुभयो। यो मेरो हैसियत हो, म विघटन गर्न सक्छु। संविधान सभामा एउटा ठुलो इस्यु थियो, यो देशमा एस्टेब्लिश गभर्मेन्ट कहिले रहेन। त्यो केवल डेमोक्रेसी पछि होइन, राणा कालदेखि नै हेर्नुहोस्, स्टेबल गभर्मेन्ट पनि नभइकन देश त चल्न सक्दैन। त्यसकारण हामी संविधानमा एउटा कुरा के बनायो भने जबसम्म संसदबाट सरकार बन्न सक्छ त्यो बेलासम्म विघटन गर्न सक्दैनौँ भन्ने धारा 76 मा बडो प्रश्नबाट यो भएपछि यो भएपछि यो बनायो हामीले। तर उहाँले विघटन गर्नुभयो, त्यसको विपक्षमा नै हामी थियौँ। पहिलो विघटनमा हामी उहाँको साथमा थिएनौँ। दोस्रो विघटनको अवस्था कुन बेला भयो भने जबकि उहाँको पार्टनरहरू छोडेर निस्के, रोडमा आए, त्यो बेला हामीले उहाँसँग फेरि वार्ता स्टार्ट गर्यौं र यो अवस्थालाई मधेसका मुद्दा केही सम्बोधन हुन्छ भनेर हामीले गरे हो। त्यसकारण हामीले भन्यो कि उधारो अब कसैसँग लिँदैनौँ, नगदमा लिन्छौँ भन्ने कुरा गरे हो। सबैको चेक बाउन्स भइसकेको छ, कोही पनि नेता इमान्दार छैन भने हामीले त ओलीजीलाई पनि भने हो, तपाईँ पनि इमान्दार हो भने होइन, काम गर्नुहोस्, हाम्रो साथ लिनुहोस्। जब उहाँले काम गर्नुभयो भने साथ नदिनु
यो त फेरि त्यो भन्दै गर्दा तपाईले जुन दोस्रो विघटनलाई चाहिँ सही थियो त्यो बेला भन्न खोज्नु भएको त्यो बेला सही थियो। किन चाहिँ सही लाग्यो तपाईलाई त्यो दोस्रो विघटन? दोस्रो विघटनको बेला किन सही थियो भने अब विश्वासको मत पनि प्राप्त गर्न नसकेको, सबै अवस्था पूरा भइसकेको कारणबाट एकमात्र उपाय थियो अब विघटन गर्ने। विघटन बाहेक कुनै उपाय नै थिएन। अब कोर्टले के गरे, के व्याख्या गरे, तर त्यही संविधानमै पनि त एकजना प्रधानमन्त्रीको विश्वासको मत गुम्दैमा उसले त संसदमा विश्वासको मत लिनुपर्ने हुन्थ्यो। लिनु परेपछि पनि अर्का अवस्थाहरू थिए नि त। लास्टमा अन्तिममा कमसेकम सबैभन्दा ठुलो दलको चाहिँ नेता चाहिँ प्रधानमन्त्री बन्नुपर्ने अवस्था अन्तिममा आउँथ्यो होला। केपी ओली नै सबैभन्दा ठुलो दलको नेता भएर फेरि घुमेर उहाँमा नै आउँथ्यो होला। संविधान त्यसरी विघटन सबै प्रक्रिया पूरा भइसकेको थियो। उहाँले एकचोटि सबै दलमा म बढी हुँ भन्ने आइसक्नु भएको थियो। तर विश्वासको मत लिने अवस्था त आएको थिएन नि। विश्वासको मत आउने थिएन किनभने पार्टनरहरू गइसके। तर त्यो त फ्लोरमा टेस्ट गर्नुपर्ने हुन्थ्यो होला नि। होइन, फ्लोर त टेस्ट भयो नि। जब ग्राउन्डमै टेस्ट हुन्छ भने फ्लोरमा जानुपर्ने उहाँको लागि अवस्था थिएन र आज त्यही दुर्गति देख्दै हुनुहुन्छ। हामीले यो प्रक्रिया पूरा गरिकन विघटन गर्नुहोस्। जब प्रक्रिया पूरा भयो त्यस वखत हामीले साथ दिया हो। विश्वास अविश्वास पनि आएको, तर के थियो भने त्यो अवस्थामा पनि बन्न नसकेको कारणबाट अब संसद विघटन बाहेकको अवस्था छैन भने गरे हो। तर बन्यो त पछि शेरबहादुर देउवाको सरकार त बन्यो। म त्यो सर्वोच्चको फैसलालाई म आफै एउटा कानुन व्यवसायी भएको कारणबाट र डेमोक्रेसी नै मूल मन्त्र जपिराखेको कारणबाट हाम्रो संविधानमा संविधानको अन्तिम व्याख्याता हामीले मान्यौं। हुन त फैसलामा कमेन्ट गर्न पाइन्छ, नपाउने होइन, त्यो भइ पनि राखेको छ। त्यसको दुर्गति आज सर्वोच्च अदालतले भोग्दैछ। त्यो त्यहाँ फ्लोर गर्नु पर्दै थियो। सर्वोच्चले व्याख्या गर्दाखेरि यो गलत विघटन हो भनिसकेपछि त्यो प्राइम मिनिस्टर कसले बनाउने त? संसारको संसदीय व्यवस्था दुनियाँमा प्राइम मिनिस्टरको नाम तोक्ने कुरा गर्नुभयो तपाईले, परमादेशबाट नाम तोकियो भन्ने कुरा गर्नुभयो। तर त्यो नतोकेको भने अवस्था त रहेछ नि त, होइन? प्रधानमन्त्री बन्न छ। यदि सर्वोच्चले तोकि नदिएको अवस्था भन्नुभयो भने ठिक छ। त्यहाँ फेरि कतिपय बेला राष्ट्रपतिले पनि कतै एकातिर मात्र सहयोग गर्नुभयो, किनभने राष्ट्रपतिका पनि त त्यो बेला त्योभन्दा पहिला शेरबहादुर देउवाले कति सांसदको बहुमत सांसदको हस्ताक्षरै लिएर जानुभएको होइन। हस्ताक्षर लग्ने व्यवस्था गरेछ, लग्नुभयो, त्यो अलग अवस्था हो। तर ओलीजीले पनि त पार्टीको सहमति लिएर जानुभएको थियो नि। दल र मेम्बरहरू त पार्टीका हुन्छन्। हाम्रो पार्टीले त्यस्तो अवस्थामा राष्ट्रपतिजीले पनि त ल फ्लोरमै जानुस्, जे हुन्छ तपाईहरु त्यही हेर्नुस् भन्न मिल्थ्यो होला। तर उहाँले त संसद विघटनलाई सदर गरिदिनु भयो। फ्लोरमा जानुस् भन्ने कुरालाई फ्लोरको मागै छैन। संसद विघटनको अवस्थालाई कसले माग गर्ने त? अविश्वासको प्रस्ताव उहाँमाथि आएको थियो। अविश्वासको प्रस्ताव आयो भने मात्रै राष्ट्रपतिले पठाउने न हो। राष्ट्रपतिले त्यसै फ्लोरमा जा भनिकन संसदमा जा भन्ने हो। हैन, उहाँले राजीनामा दिइसकेपछि चाहिँ अनि उहाँ अर्कोले दाबी त गरेको थियो नि त। दाबी कहाँ गर्ने त? दाबी कुन बेला गरे भने राजीनामा उहाँको आयो, संसद विघटन भयो, अनि सिग्नेचर लिएर पुगे। विभिन्न गुटका मान्छेहरूले सिग्नेचर गरेर प्रक्रिया त्यस्तै हुनुपर्ने हो नि त। दाबी पुर्याएर राष्ट्रपति कहाँ दाबी गर्ने हाम्रो संसदीय प्रक्रिया। संसद विघटन भइसक्यो र संसदको मेम्बरहरू सही गरेर जान्छ। तर फेरि उहाँ आफै पनि त जसले विघटन गर्यो उहाँ पनि दाबी गर्न जानुभयो। उहाँ दाबी गरेर जानुभयो, पार्टीको मेम्बरहरूको हैसियतबाट जानुभयो। एमाले प्लस त्यस वखतका जुन थियो जनता समाजवादी पार्टीका एक ग्रुपले गरे, अध्यक्षले गरे, संसदीय दलका नेताले गरे। त्यो त पार्टीको हो नि। गए पनि त आखिर
उहाँले दिए पनि त रिजाइन गरेर अब जनतामा नै जानुपर्छ। लोकतान्त्रिक तर त्यस्तो भइसक्यो भए पनि जानु उहाँले पार्टीको हैसियतमा नि जानुपर्ने जरुरी त किन पर्थ्यो त? यदि संसदै विघटन भइसक्यो भने उहाँ एज अ केयरटेकर प्राइम मिनिस्टर रहि नै रहनुहुन्थ्यो। उहाँले चाहिँ अर्को पक्ष दाबी गर्न गयो हस्ताक्षर सहित भनेर आफू दाबी गर्न जानुपर्ने अवस्था त हुँदैन थियो होला? होइन, त्यो किन जानुपर्ने भयो भने बीचमा एउटा ग्याप विश्वासको मतको थियो। अब उनले विश्वासको मत प्राप्त गर्न मैले सकिनँ भन्ने पनि लेख्नु भएको छ। मैले विश्वासको मत प्राप्त गर्न सकिनँ, त्यसकारण अब संसद विघटनको लागि जानुभयो नि, त्यसै त जानु भएन। त्यो त फेरि हरेक प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था आयो भने विघटनमा जाने भन्ने नजिर बस्थ्यो होला नि त्यसो भए त? नजिर त नेपालमा के बसेको छ? सुप्रिम कोर्टको नजिर नै यस्तो रहेछ भने संसारमा नदेखिया नबढ्या संविधानले नबोल्या कुरो बोल्छ भने नजिर बस्छ। सुरुवात गरे हो प्र्याक्टिस हुन्छ, तर त्यसको प्रतिफल के हुन्थ्यो? आजसम्म तपाईँले अघि नै सुरुवात गर्दाखेरि के भन्नुभयो भने राजनीतिक अवस्था यस्तो भाँड भैलो भएछ, गजोलिया छ। त्यो त जनतामा जानुपर्ने नि। सार्वभौम मेम्बर होइन, सार्वभौम संविधान अनुसार पनि जनता हो। जनताले एउटा त दिइहाल्थ्यो नि, एउटा रिजल्ट दिएको भए त आज संसद त चल्थ्यो, जो पनि प्राइम मिनिस्टर बन्ने। तर फेरि यस्तो भइसक्यो फेरि लगातार त्यस्तो त्यही तपाईँहरूले जुन जसरी सोच्नुभयो स्थिर सरकार रहेन भनेर त्यसलाई क्लजेस हाल्नु पर्यो उहाँलाई, फेरि यस्तो भएर लगातार त्यो स्थिर सरकार नरहने अवस्थामा त जनताको नियति त सधैँ कुनै पनि स्थिर सरकार नदेख्ने नै रहन्थ्यो। त्यो अवस्था के भयो भने करिब 3.5 वर्ष त क्रस गरिसक्यो। किनभने त्यस्तो म्यान्डेट त अहिले जसरी नेकपाको गठबन्धनलाई म्यान्डेट आएर पछि उहाँहरू एउटै पार्टी बन्नुभयो, त्यो म्यान्डेट त अब रेयर होला जस्तो देखिन्छ हाम्रो राजनीतिले हेर्दाखेरि। रेयर हुन्छ, रेयर भएको कारणबाट नै यो अवस्थाहरूको उत्पन्न हुन्छ। तपाईँ हामी जुन सोच्छौँ त्यसको एक्स्ट्रा पनि कहिलेकाहीँ रिजल्ट हुन्छ। हामीले मनमा बनायौँ त्यही हुन्छ भन्ने होइन, त त्यो एक्स्ट्रा पोजिसन आएको कारणबाट, साधारण अवस्था होइन असाधारण अवस्था आएको कारणले गर्दाखेरि जनतामा जानु अपराध होइन, सार्वभौम जनताबाट निर्णय गराउनु अपराध होइन। किनभने सबै प्र्याक्टिस त 76 को भइसकेको थियो, लास्ट 23/7 को प्र्याक्टिस त बाँकी थियो। त्यस्तो अवस्थामा जनताबाट गइकन एउटा जनताले जसलाई मान्थ्यो अनि सोझो लिकबाट गाडी हिँड्थ्यो। आजसम्म लिकमा हिँड्न सकेका छैन। त्यो अवस्था त परिवर्तन भयो, संसद रह्यो होइन, अब पनि संसद छ तर संसदले कुनै पनि काम गर्न सकेको छैन। एउटा विपक्षी दल जसले चाहिँ सत्ता जसको गयो उसले लगातार संसद अवरुद्ध गरिरहेछ। यो अवस्था चाहिँ जुन संसद अवरुद्ध भइरहेछ त्यो गर्नु ठिक थियो त? अब संसदमा आइसकेपछि संसदमा फेस गर्नु पर्थ्यो कि यसरी एकहोरो रूपमा अवरुद्ध पनि भइरहेछ, आफ्नो खालले फेरि कतिपय काम पनि भइरहेछ। एमसीसी नै त्यत्रो त्यो विषय नै पास भयो। तपाईँ दुईटा कुरा के हेर्नुहोस् भने संसदीय व्यवस्थामा यो नयाँ अवरोध होइन, योभन्दा पहिले पनि एकीकृत नै थियो एमाले। त्यो बेला पनि महाकाली सन्धिको बेला 45-46 दिन अवरोध थियो। यसपालि त्यो अझ लामो भइसक्यो। लामो अब हुनै लाग्यो, जति समय बित्ने हो लामो हुन्छ। हामी पनि संसद अवरोध कतिचोटि गरे हो विभिन्न प्रसङ्ग लिएर। हुन्छ, देशमा भएको कुराबाट प्रतिपक्षले गर्ने त्यही नै हो संसदमा। यो लामो भयो त लामो भयो भने यसलाई सानो गर्ने प्रक्रिया के त? आखिर संसद त संसारमा चलेको छ, अवरोध सबै ठाउँमा हुन्छ, नेपालमा मात्रै अवरोध भएन। लामो र सानोको मात्रै फरक होला त अवरोध त सबै ठाउँमा हुन्छ। यो अवरोध हटाउने कुरा मैले पटक पटक भने। म एउटा कार्यव्यवस्थाको मेम्बर भएको कारणले गर्दाखेरि यो अवरोधको कारण प्रत्यक्ष रूपबाट सम्बन्धित कोसँग छ भने सभामुखसँग छ। त्यहाँ आरोप हेर्नुहोस् भने सभामुखमाथि लगाइराखेको छ। सभामुखले सर्वदलीय बैठक बोलाउँदाखेरि जाँदैन, कार्यव्यवस्था बोलाउँदाखेरि जाँदैन भने दुईटा पार्टीको रूपमा त्यहाँ तयार भइराखेको छ। दुईटा झगडिया भनौँ न, पार्टीको रूपमा। तपाईहरु कानुनी भाषामा झगडिया नै भयो।
त्यस्तो अवस्थामा राज्यको जुन सरकार सञ्चालक हो उसको ड्युटी हो यसलाई पटक पटक बसाल्ने, कुरा गर्ने, सर्वदलीय हुन्छ वा 1 to 1 हुन्छ, गर्ने के हो? तर 1 to 1 बैठक त गरिरहनु भएको छ। सर्वदलीयमा विपक्षी कोही आउँदै आउँदैन, विपक्षी एमालेका कोही आउनुहुन्न। मैले देखिनँ त्यस किसिमको प्रयास, मैले देखिनँ। प्रधानमन्त्री नै केपी ओलीको एमसीसी को लागि त गएको मैले देखेँ, पटक पटक गएको देखेँ। फेरि त्यहाँ पनि त बार्गेनिङ संसद खुलाइदिन्छु, एमसीसी पास गराउँछु, तर यो भन्ने त बार्गेनिङ त्यहाँ पनि भयो। बार्गेनिङ त पार्टीहरूको बिचमा हुन्छ नि, बार्गेनिङ हुँदैन। हामी नै बार्गेनिङ गरेका थियौँ आफ्नो आफ्नो मुद्दाको लागि। बार्गेनिङ त हुन्छ पार्टीसँग, सरकारसँग, बार्गेनिङ हुँदैन भन्ने होइन। तर किन तिमीहरू रोकिराखेका छौ, के गरिदिनु पर्ने हो त्यो विषय प्रश्न साथ त भन्नुपर्छ नि, त्यो गर्नुपर्छ नि। 1 दिन भएन, 2 दिन, 3 दिन, कहिले काहीँ त लगातार पनि बैठक गर्नुपर्छ। अब उहाँहरूको प्रश्न एजेन्डा के छ? कि त सभामुखलाई हटाउनु पर्यो, कि 14 जना सांसदलाई निलम्बन गर्नु पर्यो। अब त्यो संविधानै अनुसार, कानुन हाम्रो अनुसार संसदमा के अरे सर्वोच्चमा विचाराधीन मुद्दामा संसदमा बहस गर्न पाइँदैन भन्ने पनि छ। सरकारले पनि केही गर्न पाउँदैन। तर त्यसको अल्टरनेट के त? त्यो पनि त माग्नु पर्यो नि। तपाईले भने ठिक हो, सभामुखले गलत गरे या सही गरे, 14 जनालाई निकालेन, डिले गरे, अर्का पार्टीहरूलाई निकाल्दाखेरि नेक्स्ट डे नै गरिदिए। तर उहाँहरूलाई 15 दिनसम्म लम्ब्याए, त्यसपछि पार्टी दर्ता भयो, अब केही गर्न नमिल्ने भयो। त्यो विषयवस्तु त अब कोर्टको नजरमा छ। कोर्टले पनि यस्ता राष्ट्रिय सहमतिका कुराहरू, राष्ट्रिय विवादका कुराहरू संसद चलि नसकेको अवस्थामा कसरी दिनरात बसिकन परमादेश जारी गरे प्रधानमन्त्री बनोस्, गरे नि। एउटा निकास त आयो। त्यसलाई त सर्वोच्चले भोलि फैसला गरे भने कुनै पनि व्यक्तिले म मान्दिन भन्ने त अवस्था हुँदैन। त्यो काम उता सर्वोच्चले पनि गरेन। सरकारले पनि मैले के गर्दिउँ भन्ने कुरालाई त बसिकन गर्नुपर्छ। तर उहाँहरूको यही बहानामा सभामुखले नै निकालौँ भन्ने खालको जुन कुराहरू आइरहेछ त्यो चाहिँ कस्तो लाग्छ? ठुलो कि सभामुख ठुलो? हैन, मलाई यदि 14 जनाकै मुद्दा हो भने त्यो 14 जनाको मुद्दा हुनु पर्यो नि। सभामुखले नै निकालेर त 14 जनाको मुद्दा हुँदैन होला। त्यो कहाँ गएर सम्म पुग्छ भने यो कुरा त टेबलमा नै गर्नु पर्यो। सभामुखलाई निकालेर 14 जना निस्किन्छ? निस्किँदैन नि। नयाँ बन्ने सभामुखले पनि अब जारी गर्न सक्छ। त्यो कुरा त मसिनो गरिकन त वार्ता त हुनुपर्छ नि। तपाईलाई के लाग्छ? नभएको होला यो, अहिले नभएकै हो त? तपाईहरुको कार्यव्यवस्थामा पनि विपक्षी नआए पनि त कुरा त भइरहेको होला। विपक्षी नआइकन त उसको कुरै सुन्न पाइएन नि। विपक्षी आएको भए किन अवरोध गर्यो भन्ने कुरा पनि त सुन्न पाइन्थ्यो। त्यहाँ अनुपस्थित देखिन्छ। यस अस्ति महाभियोग सम्बन्धको बैठक हुँदाखेरि महाभियोगको प्रक्रियालाई हेर्दाखेरि संसदमा छलफल हुन्छ र त्यसमा एउटा कमिटी बन्छ। त्यो भर्खरै बन्यो। त्यो बनाउँदाको अवस्थामा नामसम्म आयो। उहाँहरूले दिनुभयो 11 जना मध्ये 4 जना। त्यो पनि कस्तो विरादाभासको अवस्था भएन त? संसद चल्नै नदिने। मैले विघटन गरे त्यो बेला ठिक थियो, अहिले विघटन गरे गडबड हो, यो संसद चल्दैन थियो, त्यसैले यस्तो भने त्यो देखाउने प्रयत्न गर्ने। अनि फेरि त्यहाँ चाहिँ अब यही संसदको लागि चाहिँ त्यो समिति बनाउँदा नाम पनि दिने। त्यो विरोधाभासपूर्ण अवस्था भएन त्यो? मैले विरोधाभास देख्दिनँ। किनभने समितिहरू सबैमा त उहाँहरू हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ। समिति छोडेर जानु भएको छैन। समितिमा काम गरिराख्नु भएको छ भने यो पनि एउटा समिति नै हो। त्यो समितिमा म रहन्छु भन्ने दिएको हो। तर अवरोध त इन टोटल मान्न छ संसदमा। त्यो विरोधाभास होइन। भोलि पनि आउला नि। संसदमा नै हेर्ने हो भने मन्त्रीहरू बनिसकेपछि समितिहरूमा सदस्यहरूको हेरफेर हुन्छ। मन्त्री संसदमा समितिमा हुँदैन।
यो फेरबदल होला। त्यो फेरबदल त नियमित प्रक्रियाहरू नै भइरहेको यो पनि नियमित प्रक्रिया अब यो संसद अवरुद्ध भइरहेको जसरी विपक्षी आफ्नो कुरा राख्न नै आउँदैन भन्नुभयो तपाईँले हैन, कमसेकम कुरा राख्न आयो भने कमसेकम छलफल हुन्थ्यो होला। या एक 1 to 1 बैठक कति भइरहेछ कति भइरहेको छैन, भएको बेला के गफ हुन्छ त्यो कुरा धेरै बाहिर आउने कुरा पनि भएन हैन। त्यो चाहिँ बाहिर जुन आउँछ त्यो बार्गेनिङका कुरा हुन्छन्। बार्गेनिङ नमिले गठबन्धन तोड्न चाहनुहुन्थ्यो कि एमाले तोड्न सकेनन्, फेरि यिनीहरू जुट भए, उनीहरूलाई यही बहानामा टुटेन भन्ने यस्ता कुराहरू बाहिर आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर अब यसको वे आउट चाहिँ के हुन्छ त? उनीहरूले चाहिँ सभामुखलाई हटाऊ कि 14 जनालाई निलम्बन गर भन्ने हैन। 14 जनाको निलम्बन त अदालतमा छ, त्यो त्यसमा कारबाही गर्न नपाउने नियम पनि छ। हैन त्यसको त सिधा जवाब छ नि, प्राइम मिनिस्टरले सभामुखलाई हटाउन पाउँदैन, सरकारले सभामुखलाई हटाउन पाउँदैन। त्यो हटाउने हो भने त्यसको पनि त प्रक्रिया छ, 2/3 पास गर्नुपर्छ। त्यो सम्भव त हुँदैन। 14 जनालाई निलम्बन गर्दाखेरि निलम्बनको प्रक्रिया छ, त्यो पनि छैन भने त वार्तामा बस्ताको अवस्थामा यही नै माग हो भने त त्यो सम्बन्धमा त यति त भन्नुपर्छ, मैले गर्दिनँ के हो, संविधानले कानुनले दिएको औकात के हो, अनि नै इन्ड हुन्छ। त्यो तपाईँको भनाइमा चाहिँ अब अहिले न सभामुखलाई हटाउन सक्ने कुनै आधार छ, उहाँले जुन माग गरिरहनु भएको छ, न 14 जनालाई निलम्बन गर्न सक्ने अदालतमा केस भइसक्यो कुनै आधार छ। त्यो भन्दाखेरि त संसद अवरुद्ध गर्नु कुनै जायज देखिएन। जायज नजायज म किन भन्दिनँ भने जसले गरिराखेको छ यसलाई जायज सम्झेर गरेको छ। उहाँहरूको भर्डिक्टलाई म एकैचोटि तपाईँको समक्षमा यो नजायज हो तर पनि एउटा संसदीय प्रक्रिया, तपाईँ यत्रो लामो समय संसदमा बस्नुभएको, कार्यव्यवस्थादेखि लिएर हैन, अब तपाईँको पोलिटिकल क्यारियर यति लामो छ, संसारका राजनीति देख्नु भएको छ होइन। त्यसलाई मैले के भने यसलाई वार्ताद्वारा समाधान गर्नुपर्छ। तिमी नजायज हो भन्दाखेरि सल्टिन्छ यो, तिमी नजायज हो, तिमीले अवरोध गर्नु हुँदैन भने सल्ट्यो। तर यो त जुङ्गाको लडाइँ जस्तो, त पछि हट्ने कि म पछि हट्ने, म पनि हट्दिनँ त पनि हट्दिनँ भने जस्तो देखिन्छ। होइन, जुङ्गाको लडाइँ हुँदाखेरि पनि मेलमिलाप त हुन्छ नि, हुन्छ, जुङ्गाको लडाइँ पनि हुन्छ। तर एउटा कज देखाएर गरिराखेका रहेछ भने त त्यो कज निवारण गर्न सक्दैनौँ, त्यसकारण यो खोलिदिनुहोस् भन्न पनि त आउनु पर्यो, त्यो निष्कर्षमा पनि त पुग्नु पर्यो। त्यो निष्कर्ष निकाल्नलाई मलाई लाग्छ यो संसद चलाउने हो भने, संसद फेरि पठाइदिने हो भने जनतामा त कुरै छैन। यदि संसद चलाउने हो भने त यसको लागि ठिकै छ, एमसीसी बित्यो, कुन रूपबाट पास भयो, कसरी पास भयो, आफ्नो जनसमक्ष छ। तर अब त दोस्रो इस्यु त यही हो, इम्पोर्टेन्ट इस्यु हो। यसलाई पनि त अब सभामुखको म देख्दिनँ हैसियत यसलाई समाधान गर्ने, त्यो हैसियत अब सरकारकै हो। किनभने संसदमा पढेका त सम्पूर्ण एजेन्डाहरू प्रस्तावहरू सरकारकै प्रस्ताव हो, सरकारको प्रस्ताव अगाडि बढोस्, केही त बढाइ पनि राखेको छ, नोमिनल भने पनि बढी पनि राखेको छ। अब यसै किसिमबाट बढाइराख्ने हो भने कन्फ्रन्टेसन अझ बढ्छ। यो बीचमा सरकार र अवरोध गर्ने दलको बीचमा निश्चित रूपबाट कुराकानी हुनुपर्छ। तर तपाईँले भने जस्तो सभामुखलाई हटाउनलाई 2/3 चाहिन्छ, कुनै सम्भावना देखिँदैन, त्यसको लागि पनि कमसेकम पहिला त महाभियोग लगाउनु पर्यो। जो विपक्षीले चाहिँ सभामुख हटाउनु पर्यो उभै महाभियोग लाउँछु भने मुख भन्न त कतिपय भनेछ, लगाइसकेको अवस्था छैन। त्यो भयो भने एउटा सभामुख त सायद महाभियोग लाग्यो भने निलम्बन हुने पनि हाम्रो ऊ छैन क्या। सभामुखमाथि महाभियोग लाग्दैन, उहाँको क्रियाकलाप संविधान विपरीत छ भन्ने कुराको प्रस्ताव बनेको छ, शब्द त्यहाँ महाभियोग राखेको छैन, त्यसकारण निलम्बन हुँदैन। दर्ता भइसकेपछि उपसभामुख वा हाम्रो प्यानल हुन्छ अध्यक्षहरूको, त्यो प्यानलले त्यसलाई विचार गर्छ, हेर्छ र 7 दिनभित्रमा टुङ्गो लगाउँछ। त्यो 7 दिन चाहिँ सभामुख बस्न पाउनुहुन्छ कि पाउनुहुन्न? 7 दिन बस्न पाउँदैन, त्यति हो। 7 दिन चाहिँ लाइक निलम्बन जस्तो नि भन्नु जस्तो जे भन्नु जस्तो देखियो, तर त्यो त्यसै काम गर्न पाएन, महाभियोग भन्ने त्यो छैन।
हैन अब त्यो सम्भव छैन हैन त्यो गर्नलाई कमसेकम सम्भव होला लगाउँछ त्यसले नै भन्छ यो सम्भव छ कि छैन पछि हुनुपर्छ कमसेकम 1/3 त टेबल त गर्नु पर्यो प्रस्ताव 1/4 ले हजुर 1/4 ले यदि गर्छ भने अनि त्यहाँ सुरु हुन्छ त्यही पनि त उहाँहरूले गर्नु भएन नि त हैन सभामुखलाई हटाउने हो भने त अरूलाई हटा भने त कसलाई भन्ने त हटा भनेर मैले त्यही भन्दैछु मैले अहिले त्यही भन्दैछु त्यो वार्तामा राख्नु पर्यो भने या हामीले सोच समझबाट आयो हामी त वार्ता गरिराखेका छैनौँ वार्ता गर्नको लागि हामीलाई कसैले बोलाएको पनि छैन त जसले वार्ता स्टार्ट गर्छ उसले यो कुरालाई मसिनो गरिकन छुट्याउनु पर्ने हो नि त्यो नबुझिकै होला जस्तो लाग्छ तपाईलाई विपक्षीले अहिले विपक्षीले त बुझी बुझी गरिराखेको छ नबुझ्ने त कसरी भन्ने मिल्ने नबुझिकन किन यो देशमा कसैले कानुनै पढ्दैन संविधानै पढ्दैन कानुन नै जान्दैन भने कसरी भन्ने तर वार्ता त चाहिन्छ नि जब दुईजना उभिसक्नुहुन्छ भने एउटा त के हो मारपिट गरेर सिध्याइदिने अर्को उपाय त वार्ता नै हो त्यत्रो लडाई हुन्छ फेरि वार्ताको टेबल त भइ नै राख्या हुन्छ वार्तामा उहाँहरू आइरहनु भएको छैन वार्तामा किन आउनु भएन त्यो पनि घरमा गएर वार्ता गरिया छ वार्ता त स्टार्ट हुनु पर्यो नि टेबलमा बसेर आई टु आई हुनु पर्यो हुनु पर्यो नि अब यही संसद अवरोधै भइरह्यो विपक्षीले खोलेन भन्दाखेरि कतिपय अवस्थामा सत्ता पक्षका शीर्ष नेताहरू चाहिँ अब त्यसपछि संसद विघटन गरेर अर्ली इलेक्सनमा जाउँ भनेर फेरि उहाँहरू नै भन्न थाल्नु भएको छ अहिलेको उहाँको तर्क के छ पुरानो विघटनभन्दा फरक भन्दाखेरि भने अहिले त संसदले 4 वर्ष कार्यकाल पुरा गरिसक्यो 5औं वर्ष भने निर्वाचनको वर्ष हो अलिकति पछाडि अगाडि हुन सक्छ हेर्नुहोस् अब त्यो विघटन गर्न त पाइन्छ फेरि सर्वोच्च अदालत आउनु पर्ने हुन्छ अर्ली इलेक्सनको कतै हाम्रो संविधानले कल्पना गरेन अर्ली इलेक्सन फेरि संविधान त म संविधान संशोधनको माग गर्दैछु संसारमा जहाँ पनि संविधान सभाबाट संविधान बनेको छ त्यसको रिभ्यू हुन्छ विभिन्न अप्ठ्याराहरू छ जानी नजानी एउटा तपाईं कविता लेख्नुहुन्छ भने त्यसलाई पनि फेरि एकचोटि पढ्नुहुन्छ रिराइट गर्नुहुन्छ भने संविधान जस्तो दस्तावेजलाई रिभ्यू नगर्ने भन्ने होइन संसदको फ्लोरमा टेस्ट हुँदै रिभ्यू गर्नुपर्छ नि त्यसकारण मैले के भने यो विभिन्न अप्ठ्याराहरू अझ पनि संविधानमा छ त्यो सबै कुरोलाई प्रक्रियागत कुरा हेर्ने हो भने एउटा तपाईलाई के म भनिदिन्छु भने कस्तो गल्ती भएछ भने संविधानले सभामुखको अनुपस्थितिमा उपसभामुखले बैठकको अध्यक्षता गर्नेछ नियमावलीले के भन्छ भने बैठकको सुरु र अन्त सभामुखले गर्छ भन्दाखेरि त पहिले आउनु पर्यो सभामुख स्टार्ट गर्नु पर्यो अनि न उपसभामुख चेयर गर्छ त्यसपछि तपाईको अन्त गर्नलाई पनि खोजेर ल्याउनु पर्यो जबकि दुई ठाउँमा त्यही राष्ट्रिय सभामा अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने सम्पूर्ण काम उपाध्यक्षले गर्ने लेखिराखेको छ राष्ट्रपतिमा राष्ट्रपतिले गर्ने काम उहाँको अनुपस्थितिमा उपराष्ट्रपतिले गर्न पाउँछ सबै काम गर्न पाउँछ यस्ता मसिना कुरा छन् जुन कि प्र्याक्टिकल लाइफमा अप्ठ्याराहरू छन् मैले रिभ्यूको कुरा गरे अन्य हाम्रो अधिकारका कुरा परिवर्तनका कुरा त आफ्नो ठाउँमा छ यो संविधान छुनै नहुने रिभ्यू नै गर्न नहुने र त्यो कारण के हो भने यो संविधान बनाउने मान्छेहरूले 47 साल नै देखेर सबभन्दा उत्कृष्ट संविधान हो भन्दिए संसारमै यो नमुना संविधान हो भन्दिए फुल स्टप र कमा पनि चेन्ज गर्नु पर्दैन भने 47 सालको त्यसै मरेर गए यो पनि त्यसै जान्छ भने त छ नि हिस्ट्री हामीसँग किन नगर्ने अहिले संसद थियो ल तपाईहरुलाई अप्ठ्यारो लाग्यो भने हामी त्यसमा हिँड्छौं गर्छौं एउटा कमिटी बनाऊ यसलाई रिभ्यू गरौँ भन्ने त हुन्थ्यो नि तर रिभ्यूको लागि त कमिटी त बनाइया थियो तपाईहरु मन्त्री
परिषदमा अब हुँदाखेरि त्यो सरकार गयो त्यो कमिटी पनि गयो। एउटा चाहिँ के छ यो जो कहिलेकाहीँ अहिले पछिल्लो समय त्यो कुरा पनि आइरहेछ सरकारले गरेका कामहरूको चाहिँ निरन्तरता होइन अविच्छिन्न उत्तराधिकारका कुराहरू आछन्। सरकारले कुनै चिज डिसाइड गरिसकेपछि अर्को सरकार आउन साथ त्यो कमिटी चाहिँ बनाएपछि आफै भङ्ग हुन्छ र त्यो बनाइसकेका कमिटीहरू एक्जिक्युट नै हुँदैन। हाम्रो जुन धारणा हो त्यो ठिक हो, एउटा सरकारले गरेको कुरा अर्को सरकारले मान्नुपर्ने हो, किन अविच्छिन्न सरकार नै उत्तराधिकारवाला हुन्छन्। तर एक्जिक्युटै गर्नुहुन्न भने के गर्ने? एक्जिक्युसनमा त जानु पर्यो, सरकार गएकै छैन। तर त्यो त जनताप्रति बेमानी होइन त, जस्तै वार्ता गर्यो, वार्ता गरेर चाहिँ उयो गर्यो, विभिन्न समयमा वार्ताहरू भए, इभन मधेसवादी दलसँग त पहिला शान्ति मन्त्रालय हुँदा पनि कतिपय वार्ताहरू भए, ती कुराहरू पनि अहिलेसम्म लगातार वार्ता भए, सहमति भए। राज्य कहाँ इमान्दारसम्म बनिराखेको छु? राज्य बेइमान भएको कारणबाट त यो सम्पूर्ण भइरहेको। राज्य त बेला बेला तपाईँ पनि राज्यमा पुग्नुहुन्छ, 80 सत्तामा हुनुहुन्थ्यो। हो, हामी थियौँ। कुन अवस्थामा थियौँ त? राज्यको कन्ट्रोलर हामी होइन, राज्यको विभिन्न विङ्समा एउटा हामी पनि थियौँ। त हामी हुँदा त यो सुरु नै गरेका थियौँ नि। हामी हुँदाखेरि हाम्रो मुद्दाको लागि त कमिटी गठन गराएका हो नि। हामी गइसकेपछि त कसलाई मतलब छ त्यो मुद्दा? तर त्यस्तो कमिटी त बेला बेलामा त्योभन्दा पहिला पनि धेरै पटक बने। संविधान संशोधन गर्ने कमिटी त बनेको छैन। विभिन्न अर्का खालका कामहरूका कमिटीहरू पनि अनौपचारिक वा औपचारिक नै भन्नुहोस् भने बनेको छ, तर मन्त्री परिषदको निर्णयबाट नै बनेको छैन। बनाउनु पर्छ, जसरी भए पनि बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ। यो संविधान रिभ्यू भएन भने एक दिन यो संविधान यसै गरिकन जान्छ। अब एउटा तपाईँले अघि पनि भन्नुभयो सङ्घीयताको कुरा मधेसबाट उठ्यो होइन, गजेन्द्रनाथ सिंहले त्यो बेला उठाउनु भएको कुरा अहिलेसम्म आयो भने। तर अहिले अब यो सङ्घीय चुनाव, नयाँ चुनाव आउँदै गर्दा 1 वर्षपछि सङ्घीय चुनाव पनि, प्रदेशको पनि चुनाव, उसको पनि चुनाव हुन्छ, स्थानीय चुनाव घोषणा भइरहेको छ। यो हुँदै गर्दा चाहिँ धेरै सेक्सनबाट यो आवाज उठिरहेछ कि यो सङ्घीयता चाहिँ फेल भयो, राम्रोसँग काम गर्न सकेन भन्ने कुराहरू आइरहेछ होइन। तपाईँलाई के लागिरहेछ यो आवाज चाहिँ किन आइरहेछ? या किनभने तपाईँहरूले कतिपय भनिएका यहाँ नेताहरू नै सङ्घीयता विरोधी भनिएकाहरू पनि छन्। दुईटा कुरा छ हेर्नुहोस्, यो संविधानमा तपाईँले भन्नुभयो फुल स्टप कमा, र म भन्छु यो संविधानमा जुन देखिया हो अधिकारका कुरा, प्रक्रियागत कुरा, जहाँ जहाँ अप्ठ्यारो छ, यसलाई परिवर्तन नगर्ने हो भने यो देशमा दुई फ्याक्सन मैले देखेँ अहिले। यो संविधान बन्दाको अवस्थामा त म स्वयं रिजाइन गरेर गएको हाम्रो कुरा नसुन्दाखेरि। त्यस वखत भएका सद्भावना पार्टीका मेम्बरहरू गए, हामी तपाईहरु बिना नै संविधान जारी भयो। हाम्रो अनुपस्थितिमा जारी भयो। तापनि आयो संविधान, हामी आन्दोलन गर्यौं 6 महिना, यसैको विरुद्धमा गर्यौं, तर यसलाई मान्यौं। आखिर कुनै न कुनै अनुशासनका एउटा दस्तावेज हुँदैन भने त काम चल्दैन। त्यसलाई एमेन्डमेन्ट गर्ने अलग कुरा हो। हामी आन्दोलन गर्दाखेरि पनि एमेन्डमेन्टको कुरा गरेका थियौं। यसलाई हामीले खत्म गर्देऊ, फेरि संविधान सभा बनाऊ भने होइन। संविधान जलाएका थिए कतिले चाहिँ काम लाग्दैन, उनीहरुसँग तपाईहरु फेरि पछि मिल्नु पनि भयो मधेसकै होइन। हामीले नि जलायौं, तपाईहरुले पनि जलाउनु भयो। हामीले पनि जलायौं। किन जलायौं भने कहाँ मेरो चित्त बुझ्या छैन भने त्यो धारा खोजी खोजी जलाउने हो, त्यो सम्भव नै हुँदैन। तर हामी वार्तामा बस्यौं त्यो वखत पनि, सुशील कोइरालाको आन्दोलन चल्दाको अवस्थामा पनि 33 बुँदे संशोधन, पछि आइकन 11 बुँदे संशोधन, ओलीजीसँग पनि गर्यो छलफल। त हामीले त भन्यो नि कहाँ परिवर्तन गर्ने भन्ने कुराहरू त गर्यौं। अहिले म के भन्दैछु भने तपाईँ अघि भन्नुभयो संघीयताको कुरा, दुई फ्याक्सन मान्छेहरू छन्। एउटाले यो संविधान खत्तम होस् भन्ने चाहिराखेको छ, र हामी यो संविधानका विरोधीहरूले संविधान बचाउन पक्षमा लागिराखेको छ। विडम्बना कस्तो रहेछ भने, किन बचाउन लाग्यौं भने
संघीयता नाम मात्रको आए पनि त सिद्धान्तता त स्वीकार गर्यो। यस्तो संघीयता कहीँ हेर्नु भएछ? तपाईले त पहिचान सहितको संघीयताको कुरा उठाइरहनु भएको छ। पहिचान त एकछिनको लागि छोड्ने हो भने अधिकार के रहेछ त? 80% रेभिन्यू केन्द्रमा आउँछ। केन्द्रले दिएको रेभिन्यूवाला त्यसले काम गर्छ भने त्यस्तो संघीयता कहीँ पाउनु भएछ? तर संविधानमा त ठ्याक्कै त्यस्तो प्रावधान छ र? छ त। बाँडफाँडको अवस्था त ठिकै छ नि संविधानमा, नि अपेक्षाकृत जसरी प्र्याक्टिस भइरहेछ त्योभन्दा त संविधानमा त बेटर छ। त्यसैले पनि प्रदेश नम्बर 2 ले नै त मुद्दा समेत हाल्नु भएको छ। होइन, मैले तपाईलाई दुईटा कुरा भने। केन्द्रले सबै कुरा उठाएर अनुदान भरमा चल्ने भने त जिल्ला विकास सधैँ थियो नि। संघीयताको के काम? त्यहाँ पनि सभापति उपसभापति थियो। त्यो त 5 विकास क्षेत्रलाई बनाइदिएको हुन्थ्यो। पहिला त हुन्थ्यो क्षेत्रपतिहरू। होइन, त्यो त संघीयतासँग त नामै नसुन्ने केही मान्छे विकेन्द्रीकरण भनेर पहिला नि कुरा गरिरहेकै हुन्थ्यो। कुरा गरे तर काम गरेनन्। विकेन्द्रीकरण ऐन आयो 2052। तपाईलाई एउटै उदाहरण के दिन्छु भने त्यसमा प्रत्येक स्थानीय तहले आफ्नो स्थानीय भाषालाई प्रचलनमा लाउन सक्छ, पाठ्यपुस्तक पनि जारी गर्न सक्छ भन्ने थियो। हामी कहाँले पनि भाषाको विवाद छँदैछ। तर सर्वोच्च अदालत 2 ठाउँमा लागू गरे त्यस वखत। काठमाडौँले नेवारी भाषा, राजविराजले मैथिली भाषा, दुईटाले जारी गर्दाखेरि रिट पढ्यो र सर्वोच्च अदालतले के भनिदियो भने कहाँ नेपाली देवनागरी नाम लिपिमा जुन नेपाली भाषा हो सरकारी कामकाजको योदेखि बाहेक गर्न पाउँदैन। राज्य कस्तो हुन्छ भने राज्य सबैको चरित्र एउटै हुन्छ। विधायिकाको जुन चरित्र हुन्छ कार्यपालिकाको त्यही चरित्र हुन्छ, न्यायपालिकाको पनि त्यही चरित्र हुन्छ। कहाँ अहिले समावेशी समानुपातिक त लेख्यो हामीले धारा 42 मा एक्सेप्ट गरेका छ। कार्यकारीले एक्सेप्ट गरेका छैन। जहाँ बाध्यकारी छ त्यहाँ छ। यो पनि बाध्यकारी हो हैन? जस्तै क्याटेगोरी लेख्या राष्ट्रपति पुरुष, एउटा राष्ट्रपति या उपराष्ट्रपति मध्ये एउटा चाहिँ महिला हुनुपर्ने, सभापति या उपसभापति हुनुपर्ने। तर यो समष्टिगत समाजको लागि न हो समानुपातिक समावेशी। मैले भने कार्यकारीले मागिराखेको छैन। 10औं चोटि हामीले सुनवाई समितिबाट तिमीले पठाएको यो भएन, धारा 42 हेर भनेर हामीले नीतिगत निर्णय गरेर निर्देशन जारी गरेका छौँ। सर्वोच्च अदालतको न्याय परिषद हेर्नुहुन्छ भने न्यायाधीश नियुक्ति गर्दाखेरि एक पक्षको मात्रै गर्दिन्छ। मैले भने चरित्र कस्तो हो भने यही चरित्र परिवर्तनको त लडाई आज मधेसी जनजातिहरूले गरिराखेको छ। यसैको लागि त पहिचान मागिराखेको छ। यसैको लागि अहिले त जसरी प्रदेश नम्बर 2 थियो मधेस प्रदेश राख्यो, हाम्रो पहिचान आयो भन्छ नि कतिजना। बिल्कुल आएको। हामी आन्दोलन गर्दाखेरि जय मधेस भनेरै जय मधेस मात्र होइन, प्रत्येक अफिसमा मधेस सरकार भनेर लेखेको थियो। प्रत्येक अफिसमा लेखिदिया थियो उसैको बोर्डमा। जहाँ नेपाल सरकार थियो त्यहाँ मधेस सरकार लेखे। विभिन्न ट्रकहरूको पछाडि जहाँ लेखिया थियो त्यहाँ मधेस सरकार लेखिदिया थियो। तर त्यो बेला त त्यसलाई अर्को रूपमा हेरिएको थियो कि राज्य विखण्डन हुन्छ, मधेस छुट्टै देश बन्ने हिसाबले गरियो भनेर। त्यो के छ भने अहिले पनि त्यो पक्ष छँदैछ, जीवित नै छ। तपाईले कुरा गर्नुभयो त्यो पक्ष मरिसकेका छैन। जसले यो संविधानलाई अब समाप्त गरिदिने, देशमा अन्यल आओस्, अन्यल अवस्थामा जे पनि गर्न पाइन्छ। संहिताको प्र्याक्टिस भइरहेको बेला, कोसिस भइरहेको बेला संहिता नै खराब भनेर लाग्ने छन्। तर म के भन्छु भने कुनै प्र्याक्टिस स्टार्ट गर्दाखेरि यो संविधानले त टेरिटोरी परिवर्तनको राइट त दिया छ, त्यो अलिक क्लिष्ट राइट छ। त्यसलाई त हामी रिभ्यू गर्न सक्छौँ नि, रिभ्यू गरेर परिवर्तन गर्न सक्छौँ। त्यतिको लागि संविधानै मिल्काएर फाल्दिने भन्ने हुँदैन। संविधानमा एउटा विषयमा चित्त बुझेन भने अर्को विषयहरू त राम्रो त छ।
त्यसकारण यहाँ परिवर्तनको अवस्था छ। हामी भन्छौँ यो परिवर्तन गर्दै जाने हो भने यो संविधान टिकाउ हुन्छ। संसारको कुन संविधानमा परिवर्तन भएको छैन? 100 संशोधन इन्डियाको कन्स्टिट्युसनमा भएछ। अमेरिकाको संविधान किन बाँकी छ भने त्यसमा समयअनुसार संशोधन। त्यसको मतलब तपाईँले सिल्भर लाइन इन ब्ल्याक क्लाउड देख्नुहुन्छ? अहिले त छ, अहिले छ। अब यो एउटा अब अहिले एमसिसी त पारित भइसक्यो, त्यसको अब महन्त ठाकुरले त समर्थनै गर्नुभयो, तपाईँहरू पार्टीको समर्थनमै छ, अरूले बरु जसले समर्थन गर्छ उसले पनि क्लजेसहरूमा चाहिँ केही आशंका राख्दै होइन कि गरे, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा यो महाभियोग जुन लाग्ने कुरा भइरहेछ नि हाम्रो प्रधान न्यायाधीशमाथि, यसको लागि समिति पनि गठन भयो। त्यो त नियमित प्रक्रिया थियो, गठन गर्नुपर्ने भएको थिएन, गरियो। अब समितिमा जाँदैछ र समितिले त्यसलाई सिफारिस गर्नुपर्ने छ होइन अवस्था। त्यसमा चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो? समितिमा तपाईँहरूको पनि सदस्य हुनुहुन्छ, तपाईँहरूको स्ट्यान्ड के हो र यो समितिले चाहिँ त्यसलाई चाहिँ सहमति दिने, महाभियोग लगाउनलाई सहमति दिने अवस्था कति छ? एउटा त कुरा के रहेछ भने कहीँ मर्डर भयो भने यो व्यक्तिलाई कति सजाय गरिदिने भन्ने सुरुमा नै प्रश्न गर्नु गाह्रो हुन्छ। अब सिफारिस समितिको काम हुन्छ केलाउने। तो के गरी केलाउँछ भने आखिर महाभियोग केमा लाग्या हो, के विषयमा, त्यसका प्रमाण छन् कि तथ्यहीन छन्, त्यसको सफाईमा के भन्छ, अनि नै एउटा रिजल्टमा पुगिन्छ। ठिक हो, त्यसमा हाम्रो यो समितिमा पठाएर केलाउने यो प्रोसेस पनि यो टाइम बाइङ प्रोसेस त टाइम बाइङ छ, 3 महिना भित्रै गर्नुपर्छ। टाइम बाइङ छ, मैले टाइम बाइङ भन्न खोजेको, टाइम लम्ब्याएर नि प्रोसेस त 3 महिनासम्म हो, जति गरे भने 3 महिनासम्म हो। त्यो भनेपछि यो 3 महिना भित्रमा प्रतिवेदन कमसेकम यो अहिलेको स्थानीय निर्वाचन भन्दा पछिसम्म जान सक्ने अवस्था आयो। अब त्यो समितिले गर्छ, कुन किसिमबाट काम गर्छ कति, तर 3 महिना भन्दा बढी गर्न सक्दैन होला। तर त्यसमा पनि त हामी तपाईँले केलाउने भन्नुभयो होइन, जुन चाहिँ जेस विषयमा आरोप लागेको छ, जुन जुन विषयमा महाभियोग लगाएको छ त्यसलाई केलाउने भन्नुभयो। तर हामी कहाँ चाहिँ त्यस्तो निष्पक्ष केलाउने भन्ने जुनै समिति बन्यो त्यस्तो छ जस्तो कहिले पनि लाग्दैन। आफ्ना पार्टीगत धारणाहरू पार्टीले जे बनायो त्यो अनुसारले हस्ताक्षर त्यो अनुसारले अडान राख्ने हुन्थ्यो होइन र? पार्टीले अब धारणा, मैले त्यही भने पार्टीको धारणा त के हुन्छ भने दुईटा कुरामा हेर्नुहोस्। एउटा त प्रतिवेदन दिए पनि महाभियोग लाग्दैन, त्यो 2/3 पास गर्नुपर्ने अवस्था हुन्छ। त्यसको पोसिबिलिटी कहाँ गएर पुग्छ अहिले त देखिया छैन। इन सर्फेस भन्ने हो भने त 2/3 पुग्ने अवस्था देखिया छैन। भोलि अब कुनै रेडिकल परिवर्तन होला भन्ने भन्न सक्दैन। आज हामीले सामान्य रूपबाट हेर्ने हो भने त त्यो परिवर्तन देखिया छैन। भोलि जब यसलाई केलाउन थालिन्छ, तर जुन खालको सङ्गीन आरोप छ उहाँलाई लागेको छ, हजुर, प्रधान न्यायाधीश हुँदाहुँदै पनि जसरी चाहिँ बिचौलियाको कुरा, जसरी अकुत सम्पत्तिका कुरा, जसरी चाहिँ कुनै एउटा पक्षलाई फेभर गरिरहेका कुरा, जुन चाहिँ एउटा न्यायपालिकाको चाहिँ प्रमुखमाथि जुन सङ्घीय आरोप लागेको छ, ती आरोपका आधारमा त महाभियोग चाहिँ पारित हुनुपर्ने होइन त? पारित हुनुपर्ने हो, तर त्यसको प्रक्रिया छ नि। मैले त्यसै कारण भने ज्यान मुद्दा त लाग्यो, तर अनुसन्धानै नगरिकन यसलाई झुनियाइदियो भन्न सकिन्छ? त्यही प्रक्रियामा। र एउटा सुखद पक्ष के हो भने हाम्रो देशमा पनि प्रेस छ। हामी सबै लुकाउन सक्दैनौँ, डेमोक्रेसी छ हाम्रो देशमा। जब त्यहाँ प्रक्रिया स्टार्ट हुन्छ भने तपाईले पनि थाहा पाउनुहुन्छ, तपाईहरूबाट हामीले पनि थाहा पाउँछौँ। त्यसबाट बन्ने हो नजरिया, त्यसबाट बन्ने हो एउटा धारणा। त्यो हामी 3 महिनाको छ, हेरौँ अहिले नै पास हुन्छ फेल हुन्छ भन्ने कुरामा अहिले जाँदाखेरि जुन बनाएछौँ सिफारिस समिति, उसको अधिकार पनि अतिक्रमण होला कि त्यतिसम्म नबोल्नु भन्ने मेरो भनाइ हुन्छ। तपाईँले जसरी अहिले कुरा गरौँ ब्ल्याक क्लाउडमा सिल्भर लाइनिङ छ, हामी अगाडि जान सक्छौँ, हजुर, स्टेप बाई स्टेप यो सम्भावना छ भन्नुभयो तपाईँले। जसरी लामो सङ्घीयताको जुन लडाइँ कहिले सुरु भएको थियो अहिले आएर पुरा हुन्छ, यो जेन्युन मुद्दा हो, जेन्युन मुद्दा रहिरहन्छ भन्ने जसरी कुराहरू गर्नुभयो, यसले चाहिँ आम जनता, आम दर्शक या आम कार्यकर्ताहरूमा पनि एउटा चाहिँ ऊर्जा सञ्चार भयो होला होइन? त्यसैले
यो हाम्रो पोलिटिक्स जुन अहिले डिरेल भइरहेछ त्यो अल्टिमेटली सिधा लाइनमा आउँछ भन्ने नै तपाईँको त्यो भावना बुझियो? म एक लाइनमा के भन्छु भने दार्शनिकहरूले के भन्छ भने आशा भने जीवन हो, निराशा भने मृत्यु हो। त्यसकारण हामीले आशा राखिकन जेन्युन कुरा उठाइराखेका छौँ भने आशा राखेर यो परिपूर्ण हुन्छ भनेर लाग्यो। हुन्छ, यो आशा फलिफाप होस्, परिपूर्ण होस् भन्ने कामना राख्दै यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेता लक्ष्मणलाल कर्ण। उहाँसँग हामीले विभिन्न विषयवस्तुहरूमा कुराकानी गऱ्यौँ र यस्तै विभिन्न व्यक्तित्व ल्याएर हामी तपाईँलाई समक्ष राख्ने नै छौँ। आजलाई अन्तर्वार्ता यति नै। नमस्कार।